भोट काट्न आएको भन्छ नि ओमा काङ्ग्रेस एमाले दुईटैको भोट काट्न आएको जित्न आएको हो कि बाकी हुँदा यति सास मोह मेटिएन कहाँ कुद्छ रेल यहाँ बाटो भेटिएन कलाकारलाई जेल मूर्ख लाटोले बुझेन हाम्रो त सबै युवा पुस्ता लागेका छन् प्राकृतिक शक्ति युक्त ध्वनि हर्बल साबुन जति दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क काठमाडौँलाई महानगरपालिका चाहिँ यहाँको पपुलेसनको यहाँको जनसङ्ख्याको आधारमा मात्र यहाँलाई महानगरपालिका भनियो नि त यहाँनिर भएको शिक्षाको कुराहरू स्वास्थ्यको कुराहरू होइन तपाईँको खेलकुदको कुराहरू सबै कुराहरूमा हेर्दाखेरि चाहिँ हामीलाई कुनै पनि कुरा चाहिँ एकदमै व्यवस्थित भएको जस्तो लाग्दैन जस्तै शिक्षाकै कुरामा तपाईँको विद्यार्थीहरू प्राइभेट स्कुलमै बढी किन पढ्न चाहन्छन् त गभर्मेन्ट स्कुलमा गर्न नसकिने त होइन जबकि प्राइभेट स्कुलभन्दा राम्रो संरचना अहिले चाहिँ गभर्मेन्ट स्कुल यो भनौँ न यो सामुदायिक स्कुलहरूमा छन् यस्ता साधारण ठुला कुरा साना कुराहरू धेरैवटा कुराहरू छन् समस्या छन् बच्चालाई खेल्ने ठाउँ छैन भुइँचाल आउँदाखेरि हामी जाने ठाउँ छैन मेकानिजम छ नभएको होइन इम्प्लिमेन्ट पनि गर्न सकिन्छ ठुलो पार्टीको एउटा समस्या चाहिँ अर्को पार्टीले विरोध गर्ने अर्को मेन समस्या यो भन्दा एकदमै ठुलो रोगको रूपमा भएको समस्या चाहिँ के हो भन्दाखेरि ठुलो पार्टीको नेताहरू जब एउटा ठुलो पोस्टमा जान्छन् उसले चाहिँ त्यो पार्टीको लागि कमाइदिनुपर्छ क्या अर्को पाँच वर्षको चुनावको लागि उसले पार्टी फन्डको लागि किनभने त्यो एकजना पो पदाधिकारी हो त उसको कार्यकर्ता तपाईँको हजारौँ लाखौँ लाख कार्यकर्ता छन् सबै कार्यकर्तालाई एउटा जागिर खुवाइदिनुपर्ने सबै कार्यकर्तालाई पैसा दिनुपर्ने अनि आफू पनि कमाउनु पर्ने पार्टीलाई पनि धनी बनाइदिनुपर्ने ल ऊ आफू एकदमै सक्षम एकदमै स्वच्छ असल छ भने पनि ठुलो पार्टीको मान्छेले कामै गर्न सक्दैन म
मतदान मलाई चाहिँ किन गर्नुपर्ने भन्दाखेरि अब फेरि पहिलाको पाँच वर्ष जस्तो दुःख नभोग्ने होइन अब घरबाट निस्किँदाखेरि खाल्डोमा परेर बाइक नलडाउने होइन खाने पानीको व्यवस्था हुन्छ कि भनेर सोच्ने भएपछि चाहिँ मलाई मतदान गर्ने एउटा व्यवस्थापन यहाँ राजधानी आफैमा सबैमा सम्पन्न छ नि त तपाईँको इन्फ्रास्ट्रक्चर गर्नुपर्ने केही पनि छैन खासै धेरै छैन अलिअलि छन् होला तर यहाँनिर व्यवस्थापनले व्यवस्थापनको कमजोरीले गर्दा हो नि त तपाईँको एउटा कुनै पनि काम लगाइन्छ तर त्यसको मोनिटरिङ कहिले पनि हुँदैन भनेको तपाईँले पैसा बजेट त निकास गरिदिनु भयो त्यो कामको लागि तर त्यो काम त्यो बजेट अनुसारले त्यही हिसाबले भयो कि भएन भन्ने कुराको मोनिटरिङ मात्रै गरियो भने पनि ओभरअल यो काठमाडौँ चाहिँ एकदमै व्यवस्थित हुन सक्छ क्या तर मधेसमा नेवारमा फलानमा ठग भनेपछि ठग हो क्या जनतासँग आम दिज है पोलिटिकल सिस्टम ठिक होइन नेता प्रजा सबै भन्ने अनि देखियो के भने मैले यसो हेरेको उहाँ त अर्कै मूल गरेछ त्यो मूल खुलाएर के फरक भयो भने क्यापासिटी भएपछि म ब्राह्मण हो म छेत्री म फलानु केही फरक हुन्छ क्वालिटीको कुरा गर्नु पऱ्यो नि अब क्वालिटीको कुरा गर्दैन आफ्नो मूल खुलाउनु नसक्ने मान्छेले काठमाडौँ महानगरपालिका दाबी गर्न आउनु मिल्छ केशव स्थापितजी बुवाको उमेरको पनि मान्छे बुवा जस्तो मान्छे सृजना सिंहजी उहाँ आमा जस्तो मान्छे हो होइन अब उहाँहरूको श्रवण कुमार हो म चाहिँ उहाँहरूको सपना पुरा राम्रो राम्रो सपनाहरू पुरा गर्ने काम चाहिँ मेरो हो छोराछोरीलाई गाली गरिन्छ कहिले आलोचना गरिन्छ कहिले काहीँ एकदमै नराम्रो भनिन्छ चित्तै दुखाइ तर त्यो त छोराछोरीले भोलिको दिनमा प्रगति गरोस् केही राम्रो गरोस् भनेर हो नि त सफल इन्जिनियर भयो एकदमै ठुल्ठुला कुराहरू केही पनि छैनन् हामीले व्यवस्थापन गर्नुपर्छ अहिलेको विकास भनेको व्यवस्थापन पनि हो एलिभेटेड रूपमा कुद्ने मोनोरेल जुन हुन्छ नि मोनोरेलको एजेन्डा चाहिँ हाम्रोमा छैन किनभने मोनोरेल किन छैन भन्दाखेरि काठमाडौँ उकालो ओह्रालोले भरिएको ठाउँ हो त्यो मोनोरेल भनेको धेरै भयो 1-1.5% ग्रेडियन्टमा पुग्ने अब त्यो सबभन्दा टप लेभलमा गर्दाखेरि एकदमै माथि हुने तल गर्दाखेरि त्यो मोनोरेल चाहिँ हाम्रो एजेन्डामा छैन मोनोरेल गर्नु हुँदैन राम्रो पनि देखिँदैन काठमाडौँ जस्तो ठाउँमा त्यो एउटा भनौँ न एउटा चाहिँ ब्युटी नै मर्छ भन्ने मेट्रो चाहिँ हाम्रो एजेन्डामा छ मेट्रो भनेको एकदमै कम्प्लेक्स चिज हो अनि त्यो हाम्रो एजेन्डामा भएको मेट्रो चाहिँ कम्तीमा केही नभए पनि 35-40 meters मुनि नै कन्स्ट्रक्सन गराएर अनि त्यो चलाउन सकिने जुन योजना चाहिँ तपाईँको 15 वर्ष लाग्न सक्छ 20 वर्ष लाग्न सक्छ त्यसको डिटेल स्टडी त्यसको डिटेल प्रोजेक्ट रिपोर्ट त्यसको कुन कुन ठाउँमा हामीले लाने त्यसको अध्ययन त्यहाँको जियोटेक त्यहाँको सोइलको बारेमा त्यहाँको सबै अध्ययन गराउने चाहिँ हाम्रो एजेन्डामा छ त्यसलाई सुरुवात गरिदिने हाम्रो एजेन्डामा छ अनि यो कोसँग सहकार्य गरेर विभिन्न तहका सरकार केन्द्रीय सरकार प्रदेश सरकार महानगरपालिका होइन सबैसँग मिलेर सहकार्य गरेर गरिने चिज हो यसको लागि हामीले अर्थ कहाँबाट ल्याउने यसको प्लानिङ कसरी गर्ने यसको अध्ययन कसरी गर्ने कता कता यो कसरी लानुपर्छ यसको बजेट ओभरअल कति हुनुपर्छ र कहिलेसम्म यसलाई गर्न सकिन्छ भन्ने चाहिँ योजना चाहिँ हाम्रो कार्यकालमा हुन्छ जस्तो लाग्छ